सो इन द अर्लियर कोर्स हजुरहरूले के गर्नुभयो भन्दा बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ भन्ने सब्जेक्टमा चाहिँ च्याप्टर 3 भनेर ट्रान्जिस्टर भन्ने थियो, त्यो भित्र चाहिँ बिजेटीको बारेमा तपाईँहरूले पढ्नु भएकै हो। तपाईँले त्यहाँ मोस्फेटको कन्स्ट्रक्सन, वर्किङ प्रिन्सिपल, सिमोसहरू पनि पढ्नु भएको हो। तर अब यो इडिसीमा चाहिँ बिजेटी भनेर छुट्टै एउटा डेडिकेटेड च्याप्टर नै छ। सो भनेपछि नेचुरल्ली पहिलाको भन्दा अलिकति डेप्थमा चाहिँ हामी जान्छौँ है। अब इन्ट्रोडक्टरी कुराहरू चाहिँ उस्तै लाग्छ, जस्तै अब ट्रान्जिस्टरको वर्किङ प्रिन्सिपल, यसका फन्डामेन्टल कुराहरू त सेम हुन् होइन। सो पहिला पढेको कुराले हेल्प पनि गर्छ फेरि यो सब्जेक्टमा है। तर क्वेसन बोर्ड इक्जाममा आउने क्वेसन चाहिँ अलिक फरक हुन्छ कि बेसिकको भन्दा। त्यही भएर त्यो कुरामा तपाईँहरू चाहिँ अवगत हुनु होला। सो जति पनि कुराहरू सिमिल्यारिटी छ त्यो चाहिँ थ्योरिटिकल्ली र फन्डामेन्टल कुरामा मात्रै सिमिल्यारिटी छ, तर जाँचमा सोध्ने क्वेसनहरू चाहिँ अलिकति डेप्थमै सोधिरहेको हुन्छ, डिजाइन लेभलको क्वेसनहरू सोधिरहेको हुन्छ। सो अब यो च्याप्टर सुरु गरौँ। यो च्याप्टरमा विभिन्न टपिकहरू छन्। सो हरेक टपिकलाई हामी चाहिँ एउटा लोजिकल सिक्वेन्समा चाहिँ हामी कभर गर्छौँ। सिलेबसमा यी टपिकहरू लोजिकल सिक्वेन्समा नभए पनि मैले चाहिँ सर्टेन कुराहरू चाहिँ मिलाएर यहाँबाट चाहिँ सर्टेन एउटा लोजिकल सिक्वेन्स बनाएर चाहिँ यहाँ भएका टपिकहरू हामी कभर गर्छौँ। सो बेसिकल्ली बिजेटीमा चाहिँ 2वटादेखि 3वटा क्वेसनसम्म सोध्न सक्छ। सो मिनिमम 16 मार्क्सदेखि म्याक्सिमम 24 मार्क्ससम्म सोध्न सक्छ। र यो चाहिँ हाम्रो सिलेबसको सबभन्दा लङ्गेस्ट च्याप्टर हो भनेर बुझ्दा पनि हुन्छ, किनभने बिजेटी जस्तो लामो च्याप्टर अरू छैन यो इडिसीमा। आवरको हिसाबले अरू पनि सेम जस्तो लाए पनि जति टाइम यो च्याप्टर के अरे यो च्याप्टरलाई दिनुपर्छ त्यति टाइम अरू च्याप्टरलाई दिनु पर्दैन। सो यो च्याप्टर राम्रोसँग जानेपछि च्याप्टर 3 एकदम प्यारलेल जस्तो भइदिन्छ र च्याप्टर 3 एकदम क्विकली कभर हुन्छ। र त्यही भएको हुनाले चाहिँ च्याप्टर 2 सकिएपछि 3 सकाउन टाइमै लाग्दैन। लाइकवाइज पछाडि पनि त्यस्तै त्यस्तै छ होइन। सो यो च्याप्टर 2 र 3 सकिएपछि च्याप्टर 6 एकदम इजी हुन जान्छ। सो त्यसरी हरेक च्याप्टरहरू बिच कनेक्सन छ। सो यो च्याप्टर चाहिँ हजुरहरूको यो कोर्सको चाहिँ फाउन्डेसन हो। त्यही भएर पनि यो च्याप्टरमा राम्रो नलेज हुन हजुरहरूलाई जरुरी हुन्छ। र तपाईँहरूले पहिला पनि पढिसक्नु भएको कुरा हो, तर म एकदम फन्डामेन्टलबाटै सुरु गर्छु। सो ट्रान्जिस्टर भनेको के हो त? सो वाट आर ट्रान्जिस्टर्स? सो ट्रान्जिस्टर्स आर द 3 टर्मिनल non-linear semiconductor device. Transistors are the 3 terminal non-linear semiconductor devices that can be used for multitude of application such as amplification or switching. अब संसारमा जति पनि इलेक्ट्रोनिक सर्किट छ त्यसलाई हामी बेसिकल्ली 2टा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। आइदर वी क्यान बिल्ड सम एनालग सर्किट। सो इलेक्ट्रोनिक सर्किट कि चाहिँ त्यो एनालग सर्किट हुन्छ कि चाहिँ डिजिटल हुन्छ, अथवा यो 2टाको मिक्स हुन्छ होइन। सो संसारमा फन्डामेन्टल्ली त 2टा टाइप हुँदो रहेछ, एनालग र डिजिटल। र प्र्याक्टिकल सिस्टम्स भनेको चाहिँ नर्मल्ली हाइब्रिड सिस्टम हुन्छ, इन्कर्पोरेटिङ बोथ द टाइप्स अफ सर्किट्स है। अब त्यसलाई मिक्स एनालग डिजिटल अथवा मिक्स एडी सर्किट पनि भन्छ होइन। सो एनालग सर्किटहरूमा के हुन्छ भन्दाखेरि चाहिँ द बेसिक युनिट इज एम्प्लिफायर। सो एनालग सर्किटमा चाहिँ एम्प्लिफायरहरू भनेका दे आर द बेसिक युनिट्स। र डिजिटल सर्किटमा चाहिँ स्विच इज द बेसिक युनिट। डिजिटल सर्किटमा चाहिँ स्विच इज द बेसिक युनिट अफ द डिजिटल सर्किट। अब तपाईँहरूलाई थाहा छ बेसिक गेट्सहरू जस्तै नट के अरे नट अर र एन्ड भनेको दे आर द बेसिक गेट्स। अनि तपाईँहरूलाई अर्को के पनि थाहा छ भने न्यान्ड र नर गेट भन्ने पनि थाहा छ। सो यु नो द न्यान्ड गेट एन्ड नर गेट। सो दिज आर द युनिभर्सल गेट्स होइन। सो के हुन्छ भन्दाखेरि न्यान्ड र नर गेट युज गरेर हामी बेसिक गेट बनाउन सक्छौँ। एन्ड बाई युजिङ द कम्बिनेसन अफ दिज गेट्स वास्तवमा हामी कुनै आइसी सबस्ट्रेटमा चाहिँ न्यान्ड र नर गेटलाई चाहिँ यति धेरै चोटि रेप्लिकेट गर्न सक्छौँ इन द न्यानो स्केल द्याट वी क्यान डेभलप एनी कम्प्लेक्स डिजिटल सर्किट्स होइन। जस्तै कुनै एएलयु डेभलप गर्न सक्नुहुन्छ तपाईँ, इभन माइक्रो प्रोसेसरै तपाईँले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ होइन। सो जति पनि डिजिटल सर्किटहरू छ त्यसको फाउन्डेसन, त्यसको बेस भनेको चाहिँ न्यान्ड गेट र नर गेट अथवा इन जेनरल स्विच हो। अब न्यान्ड गेट, नर गेट अनि विभिन्न तपाईँको कम्बिनेसनल सिक्वेन्सियल सर्किट बनाउने बेस भनेको चाहिँ अब अल्टिमेटली त ट्रान्जिस्टरबाटै बन्ने हो नि त यी कुराहरू। सो न्यान्ड गेट र नर गेटको ढिको पाइने होइन, हेर्नुहोस् होइन। सो दे हेभ टु बी फेब्रिकेटेड इन सम न्यानो स्केल। र अल्टिमेटली त्यहाँ फन्डामेन्टल्ली हुने भनेको त ट्रान्जिस्टर नै हो।
हैन। सो द ट्रान्जिस्टर इज फेब्रिकेटेड इन द न्यानो स्केल हैन। सो न्यानोमिटरको डाइमेन्सनमा हुन्छ आजकलको ट्रान्जिस्टरको साइजहरू। अब कुनै बेलामा चाहिँ ट्रान्जिस्टरको साइज चाहिँ माइक्रोमिटरको रेन्जमा हुँदाखेरि चाहिँ त्यो बेला माइक्रो प्रोसेसर भनिएको थियो आइसी चिपलाई भने टेक्निकल्ली अहिलेको चाहिँ माइक्रो प्रोसेसरहरूलाई हामी न्यानो चाहिँ प्रोसेसर भन्नुपर्ने हो। तर अब त्यही हो, लिट्रेचरमा एउटा टर्म एकचोटि चाहिँ इस्ट्याब्लिस भइसकेपछि हामी चाहिँ नर्मल्ली नयाँ टर्म त ल्याउँदैनौँ। सो मैले यहाँ तपाईँहरूलाई के पोइन्ट मात्रै बताउन खोजेको भने सो फाउन्डेसन अफ एभ्री डिजिटल सर्किट, एभ्री कम्प्लेक्स डिजिटल आइसी इज स्विच होइन। सो स्विच भनेको के हो भन्दाखेरि इनपुट हाई दिँदा आउटपुट लो आउने, इनपुट लो दिँदा आउटपुट हाई आउने एउटा कुनै डिभाइस हो। अब तपाईँले न्यान्ड गेट र नर गेट कसरी स्विच भयो भन्नु होला होइन। सो न्यान्ड गेट र नर गेट पनि अल्टिमेटली द ट्रान्जिस्टर सुड एक्ट एज अ स्विच होइन। सो न्यान्ड गेट र नर गेटलाई तपाईँले चाहिँ इम्प्लिमेन्ट गर्नलाई यु निड टु इम्प्लिमेन्ट अ ट्रान्जिस्टर बेस्ड सर्किट इन विच द ट्रान्जिस्टर हेज टु वर्क एज अ स्विच। लाइकवाइज सबै एनालग सर्किटहरूमा, अब एनालग सर्किट भन्ने बित्तिकै के हुन्छ भने फिल्टर, एम्प्लिफायर्स होइन। सो अटिन्युएटर्सहरू यी सबै पर्छन्। सो अल अफ दिज सर्किट्स आर समट एम्प्लिफायर्स के। सो एम्प्लिफायर्स आर द फाउन्डेसन्स अफ एनालग सर्किट। र अब हाम्रो कम्युनिकेसनमा युज हुने धेरै डिभाइसहरू एनालग डिभाइसहरू हुन्छ होइन। हो, प्रोसेसिङ हामी डिजिटलमा गर्छौँ तर नर्मल्ली हामी ट्रान्समिसन र रिसेप्सनको कामहरू चाहिँ हामी एनालगमा गर्छौँ। सो अब अलमोस्ट जति पनि इलेक्ट्रोनिक सर्किटहरू छ दे क्यान बी आइदर एनालग अर डिजिटल, र यो दुइटैमा ट्रान्जिस्टर युज हुन्छ। सो वेन द ट्रान्जिस्टर इज युज एज एन एम्प्लिफायर, अब त्यहाँ चाहिँ एनालग सर्किटहरू हुने भयो। र त्यही ट्रान्जिस्टरलाई चाहिँ वेन वी रेस्ट्रिक्ट इट्स अपरेसन इन द कट अफ एन्ड सेचुरेसन रिजन, अब त्यही बेलामा चाहिँ के हुन्छ त फेरि त्यो ट्रान्जिस्टर एउटा डिजिटल स्विचको रूपमा काम गर्छ। सो एउटै ट्रान्जिस्टरलाई पनि हामी एनालग मोडमा अपरेट पनि गराउन सक्छौँ, डिजिटल मोडमा पनि अपरेट गराउन सक्छौँ। सो ट्रान्जिस्टर इज अ भेरी भर्साटाइल डिभाइस होइन। इट क्यान बी युज फर द मल्टिट्युड अफ एप्लिकेसन सच एज एम्प्लिफिकेसन एन्ड स्विचिङ। अनि अरू त जति पनि एप्लिकेसनहरू छ इन्डाइरेक्टली यही एम्प्लिफायर र स्विचको डेरिभेटिभ एप्लिकेसन्सहरू हो भनेर हामीले बुझ्न सक्छौँ। सो सेकेन्ड पोइन्टमा हेरौँ। ब्रोडली अन द बेसिस अफ द कन्स्ट्रक्सन एन्ड वर्किङ प्रिन्सिपल ट्रान्जिस्टर्स क्यान बी क्लासिफाइड एज अ बाइपोलर जङ्सन ट्रान्जिस्टर्स। अनि अर्को भनेको चाहिँ फिल्ड इफेक्ट ट्रान्जिस्टर्स हो। अब बाइपोलर जङ्सन ट्रान्जिस्टरलाई हामी बाइपोलर डिभाइस पनि भन्न सक्छौँ, र फिल्ड इफेक्ट ट्रान्जिस्टर्सहरूलाई चाहिँ हामी युनिपोलर डिभाइस पनि भन्न सक्छौँ। अब यस्तो किन भनेको भन्दाखेरि चाहिँ बाइपोलर जङ्सन ट्रान्जिस्टरमा बोथ द इलेक्ट्रोन्स एन्ड होल्स टेक पार्ट इन द कन्डक्सन प्रोसेस। तर फिल्ड इफेक्ट ट्रान्जिस्टरमा चाहिँ आइदर ओन्ली इलेक्ट्रोन अर ओन्ली होल टेक्स पार्ट्स इन द कन्डक्सन प्रोसेस। सो मेजोरिटी चार्ज क्यारियर चाहिँ के हुन्छ त युनिपोलरमा एउटा मात्रै टाइपको चार्ज क्यारियर हुन्छ। तर बाइपोलरमा के हुन्छ त त्यहाँ चाहिँ दुईटा टाइप अफ चार्ज क्यारियरहरू चाहिँ बढी इन्भल्भ भएको हुन्छ होइन। बाइपोलरमा चाहिँ इलेक्ट्रोन र होल दुइटै इन्भल्भ हुन्छ भने युनिपोलरमा चाहिँ कि इलेक्ट्रोन मात्रै इन्भल्भ हुन्छ कि होल मात्रै इन्भल्भ हुन्छ। अब ट्रान्जिस्टरको ब्रोडली क्लासिफाई गर्दाखेरि चाहिँ ट्रान्जिस्टर अब तपाईँले देखिसक्नु भयो, एउटा बिजेटी अर्को चाहिँ फिल्ड इफेक्ट ट्रान्जिस्टर्समा चाहिँ क्लासिफाई गर्न सकिन्छ। सो यिनीहरूको काम एउटै हो भन्दाखेरि चाहिँ होइन। सो यिनीहरूले गर्ने काम भनेको स्विचिङ होइन, तपाईँको चाहिँ एम्प्लिफिकेसन आदि इत्यादि नै हो। बट देयर कन्स्ट्रक्सन एन्ड वर्किङ मेकानिजम आर डिफ्रेन्ट। अब बिजेटीमा आइदर वी क्यान हेभ एनपिएन बिजेटी अर पिएनपी बिजेटी। अब फिल्ड इफेक्ट ट्रान्जिस्टरमा चाहिँ हामीसँग अब हामीले धेरै टाइपहरू हुन्छन्, तर अब हामीले पढ्ने भनेको चाहिँ मोस्फेट्स र जेफेट्सहरूको बारेमा हो। सो फिल्ड इफेक्ट ट्रान्जिस्टरको दुईटा टाइप हामीले पढ्छौँ। योभन्दा अरू टाइप पनि हुन्छ तर हामी यो दुईटा टाइप मात्रै पढ्छौँ। सो मेटल अक्साइड सेमिकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर्स भन्छ होइन मोस्फेटको फुल फर्म। त्यसपछि चाहिँ जेफेटको फुल फर्म भनेको चाहिँ जङ्सन फिल्ड इफेक्ट ट्रान्जिस्टर्स हो। अब मस्फेटलाई फर्दर हामी क्याटेगोराइज गर्न सक्छौँ इन्हान्समेन्ट मस्फेट र डिप्लेसन मस्फेट, र अनि फर्दर यिनीहरूलाई चाहिँ एन च्यानल र पी च्यानलमा पनि डिभाइड गर्न सकिन्छ। जस्तै ई मस्फेटको एन च्यानल र पी च्यानल हुन्छ, डी मस्फेटको नि एन च्यानल र पी च्यानल हुन्छ। अब जेफेटमा पनि एन च्यानल र पी च्यानल जेफेट भन्ने दुईटा क्याटेगोरी हुन्छ। सो एन च्यानल भन्ने बित्तिकै इलेक्ट्रोनहरूको चाहिँ एउटा लेयर हुँदो रहेछ त्यहाँबाट कन्डक्सन हुन्छ भन्ने बुझ्नुपर्छ। पी च्यानल भन्ने बित्तिकै चाहिँ होलहरूले बनाएको लेयर विच इज कन्डक्टिभ इन नेचर भनेर बुझ्नुपर्छ। सो वास्तवमा यो चाहिँ ओभरअल समरी हो। सो यो च्याप्टर 2मा चाहिँ वी विल इन्टायरली फोकस अन बिजेटी,
र च्याप्टर 3 मा चाहिँ हामी फिल्ड इफेक्ट ट्रान्जिस्टर्सको बारेमा पढ्छौँ। सो यो च्याप्टरमा चाहिँ अब जब हामी ट्रान्जिस्टर मात्रै भन्छौँ वी मिन बाइपोलर जङ्सन ट्रान्जिस्टर। सो अब बाइपोलर जङ्सन ट्रान्जिस्टरको चाहिँ डेफिनिसन के हो भने अब कुनै पनि सेमिकन्डक्टर डायोडमा यदि कुनै एउटा थर्ड डोप मेटेरियल चाहिँ यस्तो तरिकाले ल्याएर जोड्ने कि एउटा टाइपको मेटेरियललाई अर्को दुईटा टाइपको मेटेरियलले चाहिँ स्यान्डविच गरोस्। जस्तै हेर्नु न, यो फर्स्ट फिगरमा यो पिएन जङ्सन छ। यो पिएन जङ्सन अथवा क्रिस्टल डायोडमा अर्को एन टाइप मेटेरियल ल्याएर यसरी कनेक्सन गर्नुभयो भने अ ट्रान्जिस्टर इज फर्मड। यो ट्रान्जिस्टरलाई हामी एनपिएन ट्रान्जिस्टर भन्छौँ। सो अर्को ट्रान्जिस्टर छ पिएन जङ्सन अथवा क्रिस्टल डायोडमा अर्को थर्ड डोप मेटेरियल यानी कि पी टाइप मेटेरियल ल्याएर जोडियो। सो अ ट्रान्जिस्टर इज फर्मड एन्ड दिस ट्रान्जिस्टर इज कल्ड एज पिएनपी ट्रान्जिस्टर। अब यहाँ के भइरहेछ भन्दाखेरि एनपिएन ट्रान्जिस्टरमा चाहिँ पी टाइप मेटेरियललाई दुईटा एन टाइप मेटेरियलले आइदर साइडबाट स्यान्डविच गराउँछ। लाइकवाइज पिएनपी ट्रान्जिस्टरमा चाहिँ एन टाइप मेटेरियललाई पी टाइप मेटेरियल्सहरूले चाहिँ आइदर साइडबाट स्यान्डविच गराउँछ। सो अब यसको डेफिनिसन हेरौँ। वेन अ थर्ड डोप मेटेरियल इज सुइटेबल्ली कनेक्टेड टु पिएन जङ्सन डायोड the resulting device is known as transistor अथवा BJT or the semiconductor device which is formed by sandwiching either p-type material by n-type materials on the either side or n-type material by p-type materials on the either side is called transistor। ट्रान्जिस्टर को दुईटा टाइप हुन्छ, एउटा एनपिएन अर्को के हो त पिएनपी ट्रान्जिस्टर हो। त्यो अहिलेकै डेफिनेसन यहाँ रिपिट भएको छ, अलिकति कस्टमाइज गरेर लेखियो। सो व्हेन अ थर्ड डोप मेटेरियल इज सुइटेबल्ली कनेक्टेड टु अ पिएन जङ्सन डायोड अर क्रिस्टल डायोड इन सच अ वे दैट पी टाइप मेटेरियल इज स्यान्डविच्ड बाई एन टाइप मेटेरियल्स देन पिएनपी ट्रान्जिस्टर इज फर्म। सो पी टाइप मेटेरियललाई सराउन्ड दुईटा एन टाइप मेटेरियलले सराउन्ड अथवा स्यान्डविच हुने तरिकाले चाहिँ अब हामीले चाहिँ कुनै पनि थर्ड डोप मेटेरियललाई पिएन जङ्सनमा त्यसरी ल्याएर जोड्यौँ भने द रिजल्टिङ डिभाइस इज अ ट्रान्जिस्टर एन्ड द्याट इज अ एनपिएन ट्रान्जिस्टर। अर्को हुन्छ पिएनपी ट्रान्जिस्टर। सो एन टाइप मेटेरियललाई आइदर साइडबाट पी टाइप मेटेरियलले स्यान्डविच गर्नुभयो भने द रिजल्टिङ डिभाइस इज पिएनपी ट्रान्जिस्टर। अब भनेपछि यहाँबाट के कुरा बुझियो भने पिएनपी ट्रान्जिस्टरमा तीनटा रिजन हुँदो रहेछ र हरेक तीनटा रिजनबाट चाहिँ यु क्यान ह्याभ टर्मिनल्स कमिङ आउट हैन। सो अब इमिटर बेस र कलेक्टर भन्ने तीनटा रिजन हुन्छ है। अब यसको बारेमा नि कुरा गरौँ। सो सबभन्दा पहिला चाहिँ यहाँ तपाईँले के नोटिस गर्नु भन्दाखेरि ट्रान्जिस्टर इज नट अ सिमेट्रिकल डिभाइस। यहाँ के छ भन्दाखेरि देयर आर थ्री रिजन्स हैन। एउटा रिजनलाई हामी इमिटर भन्छौँ, बिचको रिजनलाई हामी बेस भन्छौँ र लास्टको यो चाहिँ ठुलो रिजनलाई हामी के भन्छौँ त कलेक्टर रिजन भन्छौँ। सो ट्रान्जिस्टरमा चाहिँ तीनटा रिजन हुन्छ र त्यो तीनटा रिजनबाट निस्केका टर्मिनलहरूलाई हामी वी मार्क इट एज इमिटर बेस एन्ड कलेक्टर रेस्पेक्टिभली। सो इमिटर बेस र कलेक्टर रेस्पेक्टिभली। अब भनेपछि ट्रान्जिस्टरको कन्स्ट्रक्सनको कुरा गर्ने भने इन ट्रान्जिस्टर देयर आर थ्री पार्ट्स हैन। एउटा भनेको इमिटर हुन्छ, अर्को भनेको बेस हुन्छ र कलेक्टर हुन्छ। सो इमिटर भनेको चाहिँ इट इज द हेभिली डोप्ड रिजन अफ द ट्रान्जिस्टर। यो चाहिँ एकदमै हेभिली डोप्ड गरेको, इम्प्युरिटी यस्तो तरिकाले हालिएको हुन्छ कि इट क्यान इमिट द लार्ज नम्बर अफ चार्ज क्यारियर वेन प्रपर बायसिङ भोल्टेज इज अप्लाइड। अब तपाईहरुलाई थाहा छ एनपिएन ट्रान्जिस्टरमा इमिटर एन टाइपको हुन्छ र पिएनपी ट्रान्जिस्टरमा इमिटर चाहिँ पी टाइपको हुन्छ। सो दस फर एनपिएन ट्रान्जिस्टर मेजोरिटी चार्ज क्यारियर आर इलेक्ट्रोन। सो इलेक्ट्रोन बढी रेस्पोन्सिबल हुन्छ एनपिएन डिभाइसमा र पिएनपी ट्रान्जिस्टरमा चाहिँ के हुन्छ त होल मेजर रेस्पोन्सिबल हुन्छ। Likewise, the lightly doped region or the middle region of the transistor is known as base. For NPN transistor, the base is of P type, and for PNP transistor, the base is of N type. So base भनेको जहिले नि बिचको रिजन हो, यो सबभन्दा सानो, यो थिनेस्ट हुन्छ र यसको डोपिङ लेभल पनि लाइटली हुन्छ र यसको मेजर फंक्सन भनेको के हो भने टु रेगुलेट द फ्लो अफ चार्ज क्यारियर फ्रम इमिटर टु कलेक्टर। अब कलेक्टर भनेको चाहिँ इट इज द मोडरेटली डोप्ड रिजन अफ द ट्रान्जिस्टर। यो चाहिँ इमिटरको अर्को साइडमा लाई गर्छ। एनपिएन ट्रान्जिस्टरको लागि कलेक्टर एन टाइपको हुन्छ र पिएनपी ट्रान्जिस्टरको लागि चाहिँ कलेक्टर के हुन्छ त पी टाइपको हुन्छ। सो द फंक्सन अफ कलेक्टर इज टु कलेक्ट द चार्ज क्यारियर्स सप्लाइड बाई द इमिटर। सो इमिटरले चार्ज क्यारियरहरू सप्लाई गर्छ र त्यो सप्लाई गरेको चार्ज क्यारियरलाई चाहिँ कलेक्ट गर्ने काम चाहिँ कसले गर्छ त कलेक्टरले गर्छ। So these are the different reasons within a transistors.
सो एनपिएन ट्रान्जिस्टरमा चाहिँ इमिटर एन टाइपको हुँदो रहेछ, कलेक्टर पनि एन टाइपको हुँदो रहेछ, बेस पी टाइपको हुँदो रहेछ। पिएनपी ट्रान्जिस्टरमा चाहिँ इमिटर पी टाइपको हुन्छ, कलेक्टर पनि पी टाइपको हुन्छ भने बेस एन टाइपको हुन्छ। सो दिज रिजन्सलाई चाहिँ अब हामीले के भन्नु पर्यो त, इमिटर, बेस र कलेक्टर भन्नु पर्यो। र जहिले पनि साइज अफ द बेस भनेको सबभन्दा सानो हुन्छ, साइज अफ द कलेक्टर भनेको सबभन्दा ठुलो हुन्छ, र साइज अफ इमिटर चाहिँ इन बिट्विन द्याट अफ बेस एन्ड कलेक्टर हुन्छ। त्यसपछि डोपिङ कन्सन्ट्रेसनको हिसाबले हेऱ्यो भने इमिटरको डोपिङ कन्सन्ट्रेसन एकदम हाई हुँदो रहेछ, बेसको लाइटली डोप्ड हुँदो रहेछ, र कलेक्टरको चाहिँ के हुँदो रहेछ त, मोडरेटली डोप्ड हुँदो रहेछ। अब इमिटरको फङ्सन भनेको टु इमिट द चार्ज क्यारियर हो, बेसको फङ्सन चाहिँ टु रेगुलेट द चार्ज क्यारियर, र कलेक्टरको फङ्सन भनेको के हो त, टु कलेक्ट द चार्ज क्यारियर। अब एनपिएन ट्रान्जिस्टरमा इमिटर एन टाइपको भएको हुनाले यसमा चाहिँ बढी मेजोरिटी रेस्पोन्सिबल के हुन्छ त, इलेक्ट्रोन्स रेस्पोन्सिबल हुन्छ भने पिएनपी ट्रान्जिस्टरमा चाहिँ के हुन्छ त, इमिटर पी टाइपको भएको हुनाले चाहिँ द कन्डक्सन इज मेनली ड्यू टु द फ्लो अफ होल्स। अब हिस्टोरिकल्ली हेर्ने हो भने धेरैभन्दा धेरै पिएनपी डिभाइसहरू युज भएको देखिन्छ, तर आजकल अहिलेको मोडर्न डिभाइसहरूमा चाहिँ तपाईँहरूले अब त्यो मोस्पेटमा पनि लागु हुन्छ, यो इलेक्ट्रोन बाट काम गर्ने चाहिँ धेरै डिभाइसहरू, इलेक्ट्रोनको मुख्य भूमिका रहने डिभाइसहरूमा चाहिँ बढी प्रिफरेन्स दिएको पाइन्छ है। सो अब एनपिएन ट्रान्जिस्टरमा पनि इलेक्ट्रोन्स आर द मेजोरिटी चार्ज क्यारियर होइन, सो मेन रेस्पोन्सिबल चार्ज क्यारियर। अब तपाईँहरूलाई थाहा छ द मोबिलिटी अफ इलेक्ट्रोन इज हाई एज कम्पेयर टु मोबिलिटी अफ होल्स, सो इलेक्ट्रोन क्यान इजिली मुभ विदिन द क्रिस्टल ल्याटिस, त्यही भएर पनि एनपिएन डिभाइस आर प्रिफर्ड एज कम्पेयर टु द पिएनपी डिभाइस है। सो एनपिएन डिभाइस अहिलेको टाइममा बढी प्रिफर गरिनुको कारण के हो भने इट इज ड्यू टु द मोबिलिटी अफ द इलेक्ट्रोन। सो इलेक्ट्रोनको मोबिलिटी हुने बित्तिकै यसमा चाहिँ कन्डक्सन फास्टर हुने भयो, रेस्पोन्स राम्रो आउने भयो डिभाइसबाट, र डिभाइसले चाहिँ छिटो छिटो काम गर्न सक्ने भयो। रेस्पोन्सिभ सर्किटहरू हामी चाहिँ वी क्यान बिल्ड विथ अ भेरी भेरी फ्यु डिले होइन, इन द अब न्यानो सेकेन्ड अर इभन इन द फेम्टो सेकेन्ड होइन। सो अब ट्रान्जिस्टरमा त अब हाम्रो चाहिँ विभिन्न रिजन हुन्छ, यसको बारेमा हामीले कुरा गरिहाल्यौँ। अब यो बुलेट पोइन्ट हेरौँ लास्टको। इट इज टु बी नोटेड द्याट द ट्रान्जिस्टर इज अनसिमेट्रिकल डिभाइस। सो अनसिमेट्रिकल भन्ने बित्तिकै के हो भने यसमा रिजनहरूको साइज डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, इमिटर, बेस र कलेक्टर रिजन हेभ डिफ्रेन्ट साइज होइन। सो त्यो कुरा यहाँ भन्न खोजेको हो। सो द साइज अफ द कलेक्टर इज मोर देन द साइज अफ द इमिटर एन्ड साइज अफ द बेस इज द स्मलेस्ट वान। अब मोस्पेटमा यस्तो हुन्न कि, किनभने मोस्पेटमा चाहिँ सोर्स र ड्रेन भन्ने हुन्छ, तपाईँहरूले सुन्नुभयो होला अघिल्लो कोर्समा होइन। सो कुनै पनि सर्किटमा मोस्पेटको सोर्स र ड्रेन टर्मिनललाई इन्टरचेन्ज गर्नुभयो भने केही इफेक्ट हुन्थेन कि, बिकज मोस्पेट इज अ सिमेट्रिकल डिभाइस। तर बिजेटी इज नट असिमेट्रिकल डिभाइस, इट इज एक्चुअल्ली अनसिमेट्रिकल डिभाइस। किन भन्दाखेरि द साइज अफ बेस, इमिटर र कलेक्टर आर डिफ्रेन्ट। अब अगाडि बढौँ। सो ट्रान्जिस्टरलाई डिफ्रेन्ट मोड्समा अपरेट गराउन सकिन्छ, मैले हजुरहरूलाई भनिसकेँ। सो ट्रान्जिस्टर नर्मल्ली दुईवटा टाइपको हुन्छ, एउटा पिएनपी ट्रान्जिस्टर, अर्को एनपिएन ट्रान्जिस्टर। सो फर्स्ट फिगरमा पिएनपी ट्रान्जिस्टर देखाइएको छ, सेकेन्ड फिगरमा चाहिँ एनपिएन ट्रान्जिस्टर देखाइएको छ। सो अब पिएन र पी अनि त्यस्तै सेकेन्डमा चाहिँ एनपी र एन मेटेरियलहरू जोड्ने बित्तिकै त्यहाँ दुईवटा जङ्सन फर्म हुने भयो। किनभने हामीलाई के थाहा छ भन्दाखेरि जब पी टाइप मेटेरियल र एन टाइप मेटेरियल हामी चाहिँ सुइटेबल्ली जोइन गरिदिन्छौँ, फेब्रिकेट गरिदिन्छौँ, सो त्यहाँ के भइदिन्छ त, अ डिप्लेसन लेयर इज फर्मड एन्ड अ जङ्सन इज फर्म। त्यो जङ्सनलाई हामी के भन्छौँ त, पिएन जङ्सन भन्छौँ। सो पी टाइप मेटेरियल र एन टाइप मेटेरियल जब हामी जोडिदिन्छौँ, त्यसलाई कन्ट्याक्टमा ल्याउँछौँ, तब अटोमेटिकल्ली अ पिएन जङ्सन इज फर्म। अब ट्रान्जिस्टर भनेको इट इज अ 3 टर्मिनल डिभाइस। अब ट्रान्जिस्टरमा तीनटा रिजन हुन्छ, ती रिजनहरू भनेका चाहिँ आइदर एन टाइप मेटेरियल अर पी टाइप मेटेरियलले बनेका हुन्। अब पिएनपी ट्रान्जिस्टरमा पनि तीनटा रिजन हुने भयो, दुईटा पी टाइप मेटेरियलको र एउटा एन टाइप मेटेरियलको रिजन छ। लाइकवाइज एनपिएन ट्रान्जिस्टरमा पनि तीनटा रिजन हुन्छ, दुईटा एन टाइप मेटेरियलको र एउटा पी टाइप मेटेरियलको। भनेपछि त यिनीहरूको इन्टरफेस भनेको त इट इज नथिङ बट अ पिएन जङ्सन। अब पिएनपी ट्रान्जिस्टरमा हेरौँ। सो इमिटर रिजन र बेस रिजन बिचमा बनेको जङ्सन भनेको हुनलाई पिएन जङ्सन नै हो, तर इन कन्टेक्स्ट अफ ट्रान्जिस्टर वी कल इट इमिटर बेस जङ्सन।
र यसलाई हामी चाहिँ एब्रिभिएट गरेर इबिजे भनेर लेख्छौँ। लाइकवाइज कलेक्टर र बेस रिजन बिचको जुन बनेको पिएन जङ्सन छ वी कल इट कलेक्टर बेस जङ्सन। सो अब पिएनपी ट्रान्जिस्टरमा के हुँदो रहेछ त इमिटर बेस जङ्सन इज फर्म बाई पी टाइप इमिटर रिजन र एन टाइप बेस रिजन बिचको पिएन जङ्सन रहेछ इमिटर बेस जङ्सन भनेको। लाइकवाइज कलेक्टर बेस जङ्सन भनेको के रहेछ त एन टाइप बेस र पी टाइप कलेक्टरले बनेको चाहिँ पिएन जङ्सन रहेछ। सिमिलरली एनपिएन ट्रान्जिस्टरमा के हुन्छ इमिटर बेस जङ्सन भनेको त इट इज द पिएन जङ्सन फर्म बाई एन टाइप इमिटर एन्ड पी टाइप बेस। लाइकवाइज कलेक्टर बेस जङ्सन इज फर्म बाई होइन द पी टाइप अब के हुने भयो त पी टाइप बेस र एन टाइप कलेक्टरले बन्ने भयो। सो यसरी चाहिँ ट्रान्जिस्टरमा दुईटा जङ्सन हुँदो रहेछ इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन। र यी जङ्सनहरूमा हामीले कस्तो बायसिङ भोल्टेज एप्लाई गर्छौँ त्यसको आधारमा चाहिँ ट्रान्जिस्टर क्यान बी अपरेटेड इन्टु डिफ्रेन्ट मोड्स अफ अपरेसन। ल अब यहाँ यो पोइन्ट हेर्नुहोस् द ट्रान्जिस्टर क्यान बी अपरेटेड इन डिफ्रेन्ट मोड्स अन द बेसिस अफ द बायस भोल्टेज। जहिले नि यो बायस भोल्टेज भन्यो भने डिसी भोल्टेज भन्ने बुझ्नु होला सेमिकन्डक्टरको कन्टेक्स्टमा गिभन टु द इमिटर बेस जङ्सन इबिजे एन्ड कलेक्टर बेस जङ्सन सिबिजे होइन। अब यी जङ्सनहरूमा हामीले कस्तो खालको भोल्टेज एप्लाई गर्छौँ कस्तो खालको बायसिङ एप्लाई गर्छौँ त्यसको आधारमा चाहिँ ट्रान्जिस्टरलाई विभिन्न मोडमा काम गराउन सकिन्छ। एन्ड दिज मोड्स आर कल्ड एक्टिभ मोड कट अफ मोड स्याचुरेसन मोड र त्यसपछि चाहिँ के हुन्छ त इन्भर्स एक्टिभ मोड अर रिभर्स एक्टिभ मोड। अब अगाडि बढौँ। सो एक्टिभ मोड भनेको के हो त अब यो सबै कुरालाई अझ म एकदम सजिलो तरिकाले अहिले समराइज गर्छु हजुरहरूले पहिला नि पढेको कुरा हो। सो वेन द इमिटर बेस जङ्सन इज फरवर्ड बायस्ड इमिटर बेस जङ्सनलाई फरवर्ड बायस र कलेक्टर बेस जङ्सनलाई चाहिँ रिभर्स बायस गराउनु भयो भने एट द्याट टाइम द ट्रान्जिस्टर इज सेट टु बी इन एक्टिभ मोड। त्यस्तो बेलामा चाहिँ ट्रान्जिस्टरले एक्टिभ मोडमा काम गर्छ र यो मोडमा चाहिँ ट्रान्जिस्टर एक्स एज एन एम्प्लिफायर। एक्टिभ मोडमा यदि तपाईँले ट्रान्जिस्टरलाई चाहिँ अपरेट गराउनु भयो भने ट्रान्जिस्टर एक्स एज एन एम्प्लिफायर। अब किन एम्प्लिफायरको रूपमा काम गर्यो भन्ने टपिक पनि छ हामीसँग पछि पढ्छौँ। सो ट्रान्जिस्टर एज एन एम्प्लिफायर भनेर हामी फन्डामेन्टल टपिक पनि पढ्छौँ र विभिन्न एम्प्लिफायरको कन्फिगरेसनको बारेमा नि हामी अझ डिटेलमा पढ्छौँ। इभन भोल्टेज गेन करेन्ट गेनहरूको कुराहरू हामी यो कोर्समा पढ्छौँ। लाइकवाइज अब इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन दुइटै फरवर्ड बायस भयो भने द्याट टाइम द ट्रान्जिस्टर इज सेट टु बी इन स्याचुरेसन मोड। इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन दुइटै रिभर्स बायस भयो भने द्याट टाइम ट्रान्जिस्टर इज सेट टु बी इन कट अफ मोड। स्याचुरेसन मोड र कट अफ मोडलाई युटिलाइज गरेर वी अपरेट द ट्रान्जिस्टर एज अ स्विच। अब अर्को हुन्छ इन्भर्स एक्टिभ मोड भन्ने। अब हुनलाई यो त्यति धेरै हामीले फोकस गर्दैनौँ यो त्यति इम्पोर्टेन्स दिन पर्दैन हजुरहरूले। तर टिटिएल सर्किट्सहरूमा सर्टेन डिजिटल लोजिक सर्किट्सहरूमा यो मोडको युज भएको देख्न सकिन्छ। सो ठ्याक्कै एक्टिभ मोडको इन्भर्स अथवा रिभर्स के। सो इमिटर बेस जङ्सन रिभर्स बायस र कलेक्टर बेस जङ्सन चाहिँ फरवर्ड बायस गर्नुभयो भने द ट्रान्जिस्टर इज सेट टु बी इन इन्भर्स एक्टिभ मोड। अब यसको एकदम लिमिटेड एप्लिकेसन छ यो चाहिँ टिटिएल सर्किट्सहरूमा डिजिटल लोजिक सर्किट्सहरूमा चाहिँ युज हुन्छ र इन दिस मोड द ट्रान्जिस्टर अपरेट विथ द रोल अफ इमिटर एन्ड कलेक्टर इन्टरचेन्ज। इमिटर र कलेक्टरको रोललाई नै इन्टरचेन्ज गरे जस्तो अपरेट हुन गइदिन्छ। त्यस्तो इफेक्ट इन्भर्स एक्टिभ मोडमा आउन जान्छ र त्यस्तो बेलामा चाहिँ हामी यसको रिभर्स बिटा हुन्छ पनि भन्छौँ जुन यो कोर्समा हामी त्यति धेरै फोकस नगरौँ। सो अब यसलाई समराइज गर्दाखेरि चाहिँ सबभन्दा सजिलो जाँचमा सम्झिनको लागि त्यस्तो टेबल सजिलो हुन्छ नि होइन। सो अब यहाँ चाहिँ एफबी भनेको फरवर्ड बायस हो। एफबी भनेको के हो त इट मिन्स फरवर्ड बायस र आरबी भनेको के हो त इट मिन्स रिभर्स बायस। यो चाहिँ अब सम्झिन सजिलो होस् भनेर चाहिँ यस्तो खालको चाहिँ टर्मिनोलोजी राखेको हो अरू केही पनि होइन। तर जाँचमा लेख्दाखेरि चाहिँ यसरी एफबी आरबी लेख्न पाउनु हुँदैन यसलाई फुल फर्ममै लेख्नु होला यो सम्झिनलाई सजिलोको लागि मात्रै हो। सो ट्रान्जिस्टर क्यान बी अपरेटेड इन्टु डिफ्रेन्ट मोड्स एक्टिभ मोड स्याचुरेसन मोड कट अफ मोड र इन्भर्स एक्टिभ मोड हो। अब एक्टिभ मोडमा के हुन्छ भने इमिटर बेस जङ्सन इज फरवर्ड बायस्ड कलेक्टर बेस जङ्सन इज रिभर्स बायस। यस्तो बेलामा चाहिँ ट्रान्जिस्टर एक्टिभ मोडमा अपरेट हुने भयो र इन दिस मोड द ट्रान्जिस्टर वर्क्स एज एन एम्प्लिफायर भनेपछि एम्प्लिफायर एप्लिकेसन हुने भयो एक्टिभ मोडको।
लाइकवाइज स्याचुरेसन मोड भनेको चाहिँ यस्तो मोड हो जसमा चाहिँ इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन दुइटै के हुन्छ त फरवर्ड बायस हुन्छ। सो यस्तो बेलामा चाहिँ स्याचुरेसन मोडमा चाहिँ ट्रान्जिस्टरले स्विच अन जस्तो काम गर्छ, सो कन्डक्सनको जस्तो काम गर्छ। लाइकवाइज कट अफ मोडमा चाहिँ इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन दुइटै रिभर्स बायस हुन्छ र यस्तो बेलामा चाहिँ ट्रान्जिस्टरले स्विच अफ जस्तो काम गर्छ। सो बाई कम्बाइनिङ द स्याचुरेसन मोड एन्ड कट अफ मोड द ट्रान्जिस्टर क्यान बी इन जेनरल अपरेटेड एज अ स्विच। अब अर्को हुन्छ इन्भर्स एक्टिभ मोड। इन्भर्स एक्टिभ मोडमा चाहिँ अब सुल्टोको उल्टो भने जस्तै एक्टिभको ठ्याक्कै उल्टो हुने भयो। सो कलेक्टर बेस जङ्सन फरवर्ड बायस, इमिटर बेस जङ्सन रिभर्स बायस गर्नुभयो भने चाहिँ त्यो बेलामा चाहिँ वी क्यान से द्याट द ट्रान्जिस्टर इज अपरेटिङ इन द इन्भर्स एक्टिभ मोड। र इन्भर्स एक्टिभ मोडमा चाहिँ ट्रान्जिस्टर वर्क्स विथ द रोल अफ इमिटर एन्ड कलेक्टर इन्टरचेन्ज। र यसको एप्लिकेसन चाहिँ हामी ट्रान्जिस्टर लोजिक अथवा टिटिएल सर्किट्सहरूमा चाहिँ हामी देख्न सक्छौँ। सो इट इज अ फ्यामिली अफ डिजिटल लोजिक सर्किट्स है, जुन तपाईँहरूले डिजिटल लोजिक भन्ने सब्जेक्टमा पढ्नुपर्छ होला। अब आयो वर्किङ अफ एनपिएन ट्रान्जिस्टर इन एक्टिभ मोड। सो एनपिएन ट्रान्जिस्टरलाई चाहिँ एक्टिभ मोडमा कसरी अपरेट गराउन सकिन्छ त। सो अहिले भर्खर हामीले पढ्यौँ कि एक्टिभ मोडमा के हुनु पर्यो त, ट्रान्जिस्टरको इमिटर बेस जङ्सन फरवर्ड बायस हुनुपर्छ, कलेक्टर बेस जङ्सन चाहिँ के हुनुपर्छ त, रिभर्स बायस हुनुपर्छ। अब एनपिएन ट्रान्जिस्टरमा चाहिँ इमिटर एन टाइपको भयो, बेस पी टाइपको भयो र कलेक्टर के भयो त, एन टाइपको भयो। सो यसलाई म अझै क्लियर बनाउनको लागि चाहिँ अर्को एउटा फिगर बनाउँछु ताकि अनि मैले त्यसमा एक्सप्लेन गर्न सकियोस्। सो म पेन्टमा चाहिँ एउटा फिगर बनाउँछु अनि त्यसपछि हामी त्यसमै चाहिँ डिस्कसन गर्दै जाउँ। सो अब हुन्छ के भन्दाखेरि चाहिँ सो ट्रान्जिस्टर भन्ने बित्तिकै अब हाम्रो त्यसमा चाहिँ तिनवटा रिजन हुने भयो। अहिले भर्खर हामीले पढ्यौँ होइन। सो कन्स्ट्रक्सन अफ ट्रान्जिस्टर भन्ने बित्तिकै त्यसमा तिनवटा रिजन हुने भयो। सो एउटा रिजनलाई हामी इमिटर भन्छौँ, अर्को रिजनलाई बेस भन्छौँ र सबभन्दा ठुलो रिजनलाई हामी के भन्छौँ त, कलेक्टर भन्छौँ। सो ट्रान्जिस्टरमा तिनवटा रिजन हुन्छ, एउटा भनेको चाहिँ इमिटर, बिचको रिजनलाई हामी बेस भन्छौँ होइन। सो बिचको रिजनलाई हामी के भन्ने त, बेस भन्ने, र रिमेनिङ रिजनलाई हामी के भन्ने त, कलेक्टर भन्ने। सो अहिले हामी एनपिएन ट्रान्जिस्टरको बारेमा डिस्कस गरिरहेछौँ। सो एनपिएन ट्रान्जिस्टरमा चाहिँ इमिटर एन टाइपको हुन्छ, बेस पी टाइपको हुन्छ र कलेक्टर पनि के हुन्छ त, एन टाइपको हुन्छ। अब एन टाइप मेटेरियलमा त मेजोरिटी चार्ज क्यारियर भनेको के हुन्छ त, दिज आर नथिङ बट इलेक्ट्रोन्स। अब त्यो कुरा मैले यहाँ देखाउन खोजे मात्रै हो खालि होइन। सो धेरै बनाएर भन्दा नि म यहाँ रिप्रेजेन्टेटिभ नम्बर मात्रै बनाउँछु। सो अब पी टाइप मेटेरियलमा के हुन्छ त, देयर आर होल्स। पी टाइप मेटेरियलमा चाहिँ होल्सहरू हुन्छ। अब इमिटर र बेस बिचको जङ्सनलाई वी कल इट इमिटर बेस जङ्सन, र कलेक्टर र बेस बिचको जङ्सनको लागि बिचको जङ्सनलाई चाहिँ हामी के भन्छौँ त, वी कल इट सिबिजे अर कलेक्टर बेस जङ्सन। अब एनपिएन ट्रान्जिस्टर हो, यसलाई एक्टिभ मोडमा काम गराउनको लागि चाहिँ इमिटर बेस जङ्सनलाई हामी के गर्नुपर्छ त, वी मस्ट किप इट इन द फरवर्ड बायस कन्डिसन। सो इमिटर बेस जङ्सन मस्ट बी फरवर्ड बायस्ड। सो इमिटर एन टाइपको छ, सो एनलाई नेगेटिभ, पीलाई पोजिटिभ गरेपछि के भयो त, द इमिटर बेस जङ्सन इज फरवर्ड बायस होइन। सो यो चाहिँ इमिटर बेस जङ्सन चाहिँ के भयो त, फरवर्ड बायस भयो। लाइकवाइज अब कलेक्टर बेस जङ्सनलाई त हामी के गर्नुपर्ने छ त, रिभर्स बायस गर्नुपर्ने छ। सो कलेक्टर बेस जङ्सनलाई रिभर्स बायस गराउनको लागि पीलाई नेगेटिभ र एनलाई पोजिटिभ राखिदिनु पर्यो। यस्तो गरेपछि के हुने भयो त, ड्यु टु दिस रिभर्स बायस भोल्टेज द कलेक्टर बेस जङ्सन विल बी रिभर्स बायस। अब ब्याट्रीको नेगेटिभ र ब्याट्रीको पोजिटिभले इमिटर बेस जङ्सनमा के गर्छ भन्ने कुरा हो। सो ड्यु टु द फरवर्ड बायस अब इमिटरमा के छ त, फर्स्ट मेन कुरा भनेको इमिटर इज हेभिली डोप्ड, र इमिटरमा भएको जुन मेजोरिटी चार्ज क्यारियर छ दे आर रिपेल्ड बाई द नेगेटिभ टर्मिनल अफ द ब्याट्री एन्ड आर एट्र्याक्टेड बाई द पोजिटिभ टर्मिनल अफ द ब्याट्री। भनेपछि के हुने भयो त, लार्ज नम्बर अफ इलेक्ट्रोन्स इन द एन टाइप इमिटर रिजन आर मुभिङ टुवर्ड्स द इमिटर बेस जङ्सन ड्यु टु द इफेक्ट अफ दिस फरवर्ड बायस भोल्टेज। सो यो इमिटर बेस जङ्सनको फरवर्ड बायस भोल्टेजले चाहिँ के गर्ने भयो त, लार्ज नम्बर अफ इलेक्ट्रोन इन द इमिटर रिजनलाई चाहिँ के गर्ने भयो त, इमिटर बेस जङ्सनतिर चाहिँ डिफ्युज गराउने भयो। लाइकवाइज पी टाइप मेटेरियल भनेको बेस हो,
अब यो बेसभित्र त होलहरू छ पी टाइप मेटेरियल भएको हुनाले। अब दिज पी टाइप मेटेरियलभित्र भएको चाहिँ होल्सहरू जुन छ दिज होल्स, सो दिज होल्स आर रिपेल्ड बाई द पोजिटिभ टर्मिनल अफ द ब्याट्री एन्ड आर एट्र्याक्टेड बाई द नेगेटिभ टर्मिनल अफ द ब्याट्री। सो के हुने भयो त लार्ज नम्बर अफ इलेक्ट्रोन्स एन्ड होल्स मुभ टुवर्ड्स द इमिटर बेस जङ्सन। तर इमिटर यति हेभिली डोप गरेको छ कि द डोपिङ कन्सन्ट्रेसन अफ इमिटर इज भेरी हाई। सो त्यही भएर के हुन्छ त लार्ज नम्बर अफ इलेक्ट्रोन्स डिफ्युज इन्टु द बेस रिजन क्रसिङ द इमिटर बेस जङ्सन। सो इमिटर बेस जङ्सनलाई क्रस गर्छ र बेस रिजनमा डिफ्युज भएर के हुन जान्छ त त्यहाँ भएका होल्सहरूलाई के गरिदिन्छ त रिकम्बाइन गरिदिन्छ। So, lot of electrons from the emitter region diffuse into the base region, crossing the emitter base junction to recombine with the holes. अब एउटा दुईटा होल चाहिँ यता आउन पनि सक्सेसफुल होला हैन। सो पी टाइप मेटेरियलबाट चाहिँ सर्टेन होल्सहरू चाहिँ इमिटर रिजनमा पनि आउन सक्ला। सो भनेपछि के हुने भयो त लार्ज नम्बर अफ इलेक्ट्रोन्स चाहिँ के हुने भयो त बेस रिजनमा गएर चाहिँ होलसँग चाहिँ डिफ्युज भएर रिकम्बाइन हुने भयो। अब इलेक्ट्रोनको चाहिँ रेट अफ इमिसन एकदम हाई छ किनभने द इमिटर रिजन इज हेभिली डोप्ड। अब इमिटर भनेको एन टाइप मेटेरियल छ। एन टाइप मेटेरियल भन्ने बित्तिकै त्यहाँ इलेक्ट्रोन्सहरू हुन्छ। हेभिली डोप्ड भन्ने बित्तिकै देयर आर लार्ज नम्बर अफ सच फ्री इलेक्ट्रोन्स। नर्मल भन्दा नि बढी हेभिली डोप्ड छ। त्यही भएर लार्ज नम्बर अफ इलेक्ट्रोन्स डिफ्युज इन्टु द बेस रिजन रिकम्बाइनिङ विथ द होल्स। अनि त्यसपछि अझै होलको सङ्ख्या त एकदम कम छ नि त। बेस भनेको लाइटली डोप्ड हुन्छ। हेर्नु बेस लाइटली डोप भएको हुनाले चाहिँ धेरैभन्दा धेरै इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त अल्टिमेटली दे क्रस द इमिटर बेस जङ्सन रिकम्बाइन एन्ड देन दे रिच एट द कलेक्टर बेस जङ्सन। भनेपछि धेरैभन्दा धेरै इलेक्ट्रोनहरू चाहिँ पी टाइप रिजनमा भएका होलहरूलाई ओभरकम गरेर कलेक्टर बेस जङ्सनको चाहिँ नजिक जाँदो रहेछ। अब यो इलेक्ट्रोनहरूलाई चाहिँ के गरिदिन्छ त अब फेरि कलेक्टर बेस जङ्सनको यो रिभर्स बायस भोल्टेज यानि कि भिसिसीको चाहिँ इफेक्टले के गर्छ त अब इलेक्ट्रोनलाई नेगेटिभले रिपेल गर्छ, पोजिटिभले एट्र्याक्ट गर्छ। सो लार्ज नम्बर अफ इलेक्ट्रोन्स आर स्वेप्ट अवे बाई दिस रिभर्स बायस भोल्टेज एन्ड द इलेक्ट्रोन्स आर स्वेप्ट अवे इन्टु द कलेक्टर रिजन। सो के भइदिन्छ भन्दाखेरि यो इलेक्ट्रोनहरूलाई चाहिँ यो भोल्टेजको कारणले गर्दाखेरि चाहिँ कलेक्टर बेस जङ्सनले चाहिँ के गर्ने भयो त स्विप गर्ने भयो कि स्वेप्ट गराएर चाहिँ के गर्ने भयो त कलेक्टर रिजनमा पुर्याइदिने भयो। सो लार्ज नम्बर अफ इलेक्ट्रोन्स आर कलेक्टेड इन्टु द के त कलेक्टर रिजन। सो धेरैभन्दा धेरै इलेक्ट्रोनहरू चाहिँ के हुने भयो त कलेक्टर रिजनमा जाने भयो। र त्यही भएर चाहिँ अब यो एनपिएन ट्रान्जिस्टरमा चाहिँ मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोनलाई भनियो होइन, किनभने होलहरू चाहिँ यति थोरै हुन्छ कि यो इलेक्ट्रोन्सहरूले चाहिँ आउट नम्बर नै गरिदिन्छ। सो लेट्स गेट ब्याक टु द स्लाइड। सो अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ। सो इमिटर बेस जङ्सनलाई चाहिँ हामीले के गरिदियौँ त फरवर्ड बायस गरिदियौँ। सो दिस इज द इमिटर बेस जङ्सन एन्ड इमिटर बेस जङ्सन इज फरवर्ड बायस्ड। त्यसपछि कलेक्टर बेस जङ्सन हामीले के गर्यौँ त कलेक्टर बेस जङ्सनलाई चाहिँ हामीले के गर्यौँ त रिभर्स बायस गरिदियौँ। अब यहाँ तपाईँ फिगरमा देख्न सक्नुहुन्छ पी टाइप मेटेरियलमा भएका होलहरू इलेक्ट्रोनहरूले त आउट नम्बर गरिसकेको छ। त्यही भएर चाहिँ हामीले यहाँ देखाउँदाखेरि होलको सङ्ख्या चाहिँ अलिकति कम जस्तो देखिने भयो। अब एन टाइप मेटेरियलमा जुन डिरेक्सनमा इलेक्ट्रोन फ्लो भएको छ त्यो सबैको अपोजिट डिरेक्सनमा टोटल गर्ने हो भने द्याट गिभ्स अस द इमिटर करेन्ट। लाइकवाइज अब कलेक्टर करेन्ट पनि त्यसको डिरेक्सन कन्भेन्सनल डिरेक्सनमा चाहिँ यस्तो देखिँदो रहेछ अहिले इन्डिकेट गरे जस्तो। सो इलेक्ट्रोनको फ्लोको ठ्याक्कै अपोजिट भनेको हाम्रो के हो त कन्भेन्सनल डिरेक्सन हो। सो दिस गिभ्स अस द डिरेक्सन अफ द इमिटर करेन्ट, सरी कलेक्टर करेन्ट एन्ड इमिटर करेन्ट। अब बेस करेन्ट भनेको चाहिँ मेनली ड्यू टु होल्स हो र होल इज जेनरली कन्सिडर्ड एज अ पोजिटिभ चार्ज क्यारियर। र यो होलको फ्लोलाई नै हामीले मेन मानेर चाहिँ जुन करेन्ट लेभल गरिन्छ त्यो करेन्ट चाहिँ हाम्रो के भयो त बेस करेन्ट भयो। सो यहाँबाट के देखियो त इन द कन्भेन्सनल डिरेक्सन द इमिटर करेन्ट फ्लोज आउट अफ द इमिटर लिड। अनि त्यसपछि द कलेक्टर करेन्ट फ्लोज इन्टु द इमिटर लिड। त्यसपछि बेस करेन्ट फ्लोज इन्टु द इमिटर लिड। सो भिबिई अथवा भिबिबी जे भने नि हुन्छ। सो भिसिबी, सो यसलाई भिसिसी जे नाम दिए नि हुन्छ। सो यो एउटा कलेक्टर र बेस बिचको भोल्टेज एप्लाई गरेको भन्ने हिसाबले भिसिबी भनेर दिएको हो।
सो यदि यहाँ रेसिस्टर भइदिएको भए त्यो कुरा भन्न पाइन्थेन फेरि हैन। सो यहाँ रेसिस्टर मात्रै भइदिएको भए यहाँ भिसिसी नै भन्नुपर्ने हुन्थ्यो ड्यू टु द डिफरेन्स इन द पोटेन्सियल ड्रप। सो अब यो चाहिँ एउटा वर्किङ अफ एनपिएन ट्रान्जिस्टर इन एक्टिभ मोड हो हैन। सो यसको चाहिँ अब यहाँ फिगर छ भन्ने कुरा देखाउन खोजेको छ। सो द फिगर सोज द वर्किङ अफ एनपिएन ट्रान्जिस्टर when emitter base junction and collector base junction are biased for active mode, that is when emitter base junction is forward biased and collector base junction is reverse biased, the NPN transistor starts to operate. Two external batteries are used to establish the required bias. अब त्यही कुरालाई अलिकति फरक ढङ्गले यहाँ देखाइएको हो। यो चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ एन टाइप मेटेरियलबाट चाहिँ यानि कि इमिटरहरूबाट इलेक्ट्रोन्सहरू इन्जेक्ट हुन्छ इन्टु द बेस रिजन हैन। त्यसपछि बेस रिजनमा डिफ्युज भएको इलेक्ट्रोन्सहरू चाहिँ त्यहाँ भएका होलहरूसँग रिकम्बाइन गरेर रिकम्बाइन करेन्ट कन्ट्रिब्युट गर्छ बेसमा। लाइकवाइज त्यसपछि चाहिँ सर्टेन होल्सहरू चाहिँ मैले भनेको थिएँ अघि इन्जेक्ट भएर चाहिँ तपाईँको पी रिजनतिर पनि जान सक्छ। त्यसले गर्दाखेरि बेस करेन्ट आइबी1 आउन सक्छ। सो रिकम्बाइन गरेको कारणले गर्दा आइबी2 आउन सक्छ। इन्जेक्टेड होलको कारणले गर्दा आइबी1 आउन सक्छ। यो दुईटैको रिजल्टेन्ट करेन्ट भनेको चाहिँ हाम्रो रिजल्टेन्ट बेस करेन्ट हो। अब कलेक्टेड भएको इलेक्ट्रोन्सहरूले कलेक्टर करेन्ट दिन्छ, इन्जेक्टेड इलेक्ट्रोन्सहरूले के दिन्छ त इमिटर करेन्ट दिन्छ। सो यसरी यो अलिकति अझ डिटेलमा चाहिँ देखाइएको कुरा हो। सो अझै अगाडि बढौँ। सो मैले अहिले भनेका सबै कुराहरू यहाँ एक्सप्लेन गरेको छ। सो यो डिस्क्रिप्सनहरू चाहिँ तपाईँहरूले आफूले पढ्दाखेरि पढ्नु होला। सो अहिले चाहिँ मैले यहाँ भएका डिस्क्रिप्सनहरूलाई एभोइड गरेँ। सो अब लास्टमा चाहिँ के गर्नु पर्यो भन्दा इन अ ट्रान्जिस्टर इफ वी एप्लाई केसिएल। सो के हुन्छ भन्दाखेरि केसिएलले के भन्छ भने कुनै नोडमा अथवा कुनै जङ्सनमा चाहिँ कुनै इन्कमिङ करेन्ट भनेको आउटगोइङ करेन्टसँग बराबर हुनुपर्छ हेर्नु। सो के हुने भयो त अब यहाँबाट हेर्दाखेरि के जस्तो देखिने भयो त बेस करेन्ट र कलेक्टर करेन्ट जोडेर चाहिँ बेस करेन्ट र कलेक्टर करेन्ट जोडेर चाहिँ के हुने भयो त इमिटर करेन्ट बने जस्तो हुने भयो। सो देयरफर इमिटर करेन्ट बराबर के हुने भयो त बेस करेन्ट प्लस कलेक्टर करेन्ट भनेर हामीले भन्न सक्ने भयौँ। सो इन एनी ट्रान्जिस्टर द इमिटर करेन्ट इज द सम अफ बेस करेन्ट एन्ड कलेक्टर करेन्ट। अब यो चाहिँ एनपिएन ट्रान्जिस्टरमा मात्रै लागु नभइकन अरू सबै ट्रान्जिस्टरहरूमा पनि लागु हुन्छ। अब त्यस्तै हजुरहरूले चाहिँ वर्किङ अफ पिएनपी ट्रान्जिस्टर इन एक्टिभ मोड भनेर नि पढ्न सक्नुहुन्छ, जसमा चाहिँ एनपिएनको ठाउँमा पिएनपी हुने भयो, इलेक्ट्रोनको ठाउँमा होल हुने भयो, बायसिङ पनि त्यही अनुसार गर्नु पर्यो। जस्तै अब हेर्नुहोस् इमिटर बेस जङ्सनलाई फरवर्ड बायस गर्नलाई भिबी युज भएको छ। सो पोजिटिभ गएर पीमा नेगेटिभ गएर केमा जोडिएको छ त एनमा जोडिएको छ। सो इमिटर बेस जङ्सन इज फरवर्ड बायस्ड। लाइकवाइज कलेक्टर बेस जङ्सनलाई चाहिँ रिभर्स बायस गराइन्छ, एनलाई पोजिटिभ पीलाई नेगेटिभ। सो यसरी चाहिँ बायसिङ गराइन्छ। अब इमिटर करेन्टको डिरेक्सन कस्तो देखियो त इन्टु द लिड हैन, इन्टु द इमिटर लिड, किनभने होलको डिरेक्सनलाई हामी पोजिटिभ मान्छौँ। अनि यहाँबाट के थाहा भयो भने कलेक्टर करेन्ट र इमिटर करेन्टको डिरेक्सन सधैँ सेम हुँदो रहेछ कि। सो एनपिएन ट्रान्जिस्टरमा पनि सेम छ। द डिरेक्सन अफ इमिटर करेन्ट एन्ड कलेक्टर करेन्ट इज सेम। र पिएनपी ट्रान्जिस्टरमा नि के हुनु पर्यो त द डिरेक्सन अफ इमिटर करेन्ट एन्ड कलेक्टर करेन्ट इज सेम। र यसमा चाहिँ के हुने भयो त बेस भनेको एन टाइपको हुन्छ र इलेक्ट्रोनको फ्लोको ठ्याक्कै अपोजिटमा बेस करेन्ट हुनुपर्ने भएको हुनाले सो बेस करेन्ट चाहिँ बेस लिडबाट बाहिर निस्केको जस्तो यहाँ देखियो पिएनपी ट्रान्जिस्टरमा। अब यो सर्किटमा पनि केसिएल लगाउने हो भने इमिटर करेन्ट बराबर बेस करेन्ट प्लस कलेक्टर करेन्ट नै हुन आउँछ। सो फरक के छ भन्दाखेरि चाहिँ पिएनपीमा चाहिँ करेन्ट स्प्लिट हुँदो रहेछ, इमिटर करेन्ट बेस करेन्ट र कलेक्टर करेन्टमा स्प्लिट हुँदो रहेछ हैन। इमिटर करेन्ट ट्रान्जिस्टरभित्र गएर चाहिँ दुईटा कम्पोनेन्ट करेन्टमा चाहिँ स्प्लिट भयो जस्तो देखियो। तर एनपिएन ट्रान्जिस्टरमा के हुँदो रहेछ त इमिटर करेन्ट र कलेक्टर करेन्ट र बेस करेन्ट चाहिँ दुईटा चाहिँ जोडिएर मिसिएर इमिटर करेन्ट बन्दो रहेछ। सो दुईटा करेन्ट सम भएर इमिटर करेन्ट बन्या जस्तो देखिँदो रहेछ एनपिएनमा। र पिएनपीमा चाहिँ के हुँदो रहेछ त इमिटर करेन्ट दुईटा कम्पोनेन्ट करेन्ट यानि कि बेस करेन्ट र कलेक्टर करेन्टमा चाहिँ स्प्लिट भए जस्तो देखिँदो रहेछ। सो अब यसमा पनि हामीले चाहिँ केसिएल लगायौँ भने त्यही नै कुरा पायौँ हैन। सो भनेपछि पिएनपी ट्रान्जिस्टरमा पनि यो कुरा लागु हुँदो रहेछ। अब हामी सिम्बलको बारेमा
कुरा गरौँ अनि त्यसपछि अझै अगाडि बढौँला। सो सबभन्दा पहिला के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि कम्प्लिकेटेड सर्किट बनाउँदाखेरि हामी कुनै पनि डिभाइसको चाहिँ त्यो अलिकति ठुलो चाहिँ अब हुन्छ नि वर्किङ मेकानिजम देखाइएको चाहिँ हामी पिक्चर कहिले नि युज गर्दैनौँ। वी युज सिम्बोलिक रिप्रेजेन्टेसन्स होइन। सो अब एनपिएन ट्रान्जिस्टर र पिएनपी ट्रान्जिस्टरको नि हामी सर्किटमा चाहिँ सिम्बोलहरू युज गरेर चाहिँ सर्किटहरू ड्र गर्छौँ। किन भन्दाखेरि यसले सर्किटलाई कम्प्याक्ट बनाउँछ, सर्किटलाई चाहिँ त्यति बल्की त्यति चाहिँ अनावश्यक डिटेलहरू देखाउनु पर्दैन हामीलाई होइन। सिम्बोलमा चाहिँ सर्किटहरू कम्प्याक्ट हुन्छ। सो अब अझै हेरौँ। सो पिएनपी ट्रान्जिस्टर भन्ने बित्तिकै हाम्रो सबभन्दा पहिला दिमागमा आउनुपर्छ के भन्दाखेरि पिएनपी ट्रान्जिस्टर भन्ने बित्तिकै चाहिँ पोइन्टिङ इन पोइन्ट सम्झिनको लागि पोइन्टिङ इन पोइन्ट भनेर सम्झिनुपर्छ। सो यहाँबाट के थाहा भयो भने एरो जहिले पनि भित्र पोइन्ट हुन्छ, पिएनपी। सो एरो जहिले पनि के हुने भयो त भित्र पोइन्ट हुने भयो। सो हामीले पिएनपी ट्रान्जिस्टरमा के गर्न सक्ने भयौँ त वी क्यान रिप्रेजेन्ट दिस ट्रान्जिस्टर बाई अ सिम्बल होइन। यो सिम्बललाई चाहिँ हामीले के गर्न यो पिएनपी ट्रान्जिस्टरलाई हामीले के गर्न सक्ने भयौँ त वी क्यान रिप्रेजेन्ट इट बाई अ सिम्बल एन्ड द्याट सिम्बल इज समथिङ लाइक दिस। अब कस्तो हुन्छ भन्दा एउटा एरो हुन्छ, त्यो एरो भित्रतिर पोइन्ट गर्छ अनि त्यसपछि त्यो एरोको अपोजिट साइडमा चाहिँ के हुन्छ त जहिले नि एरो भएको साइड भनेको हाम्रो इमिटर हुन्छ हेर्नु है। सो पिएनपी ट्रान्जिस्टरमा एरो जहिले पनि भित्रतिर पोइन्ट गर्छ र यो एरोको साइडको टर्मिनल भनेको जहिले पनि इट इज द इमिटर टर्मिनल। त्यसपछि त्यसको अपोजिट स्ल्यान्टेड साइड भनेको त्यो जहिले नि कलेक्टर हुन्छ र रिमेनिङ साइड भनेको चाहिँ बेस हुन्छ। सो दिस इज द सिम्बल अफ द पिएनपी ट्रान्जिस्टर। अब जहिले पनि इमिटरको टर्मिनलमा जुन यो सिम्बलको जुन एरो छ दिस रिप्रेजेन्ट्स द डिरेक्सन अफ द इमिटर करेन्ट। भनेपछि सिम्बलमा जुन एरो छ इमिटरको चाहिँ टर्मिनलको एरो त्यसले चाहिँ जहिले नि इमिटर करेन्टको चाहिँ डिरेक्सन देखाउने रहेछ। भनेपछि इमिटर करेन्टको डिरेक्सन लेभल गर्न हामीलाई समस्या हुँदैन। त्यसपछि इमिटर करेन्ट जता बग्छ जुन डिरेक्सनमा बग्छ कलेक्टर करेन्ट पनि त्यही डिरेक्सनमा बग्छ भन्ने अब यहाँबाट हामीले थाहा पाउनु पर्यो। त्यसपछि बेस करेन्टलाई यस्तो तरिकाले लेबल गर्ने कि बेस करेन्ट र कलेक्टर करेन्ट जोडेर चाहिँ के जस्तो हुनु पर्यो त इमिटर करेन्ट बने जस्तो चाहिँ तपाईँको के हुनु पर्यो त देखिनु पर्यो होइन। सो यहाँ इरेजर टुल छ कि छैन रहेछ। सो अनि भनेपछि बेस करेन्टलाई हामीले कस्तो तरिकाले लेबल गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो तरिकाले लेबल गर्नु पर्यो कि बेस करेन्ट र कलेक्टर करेन्ट जोडेर चाहिँ के बन्नु पर्यो त इमिटर करेन्ट बन्नु पर्यो। अब अहिले मैले भनेको थिएँ पिएनपी ट्रान्जिस्टरमा चाहिँ द इमिटर करेन्ट इज स्प्लिटेड इन्टु टु कम्पोनेन्ट कलेक्टर करेन्ट र बेस करेन्टमा। सो त्यो कुरा यहाँ सिम्बलबाट देखियो। अब यो मात्रै नभइकन यसलाई अझै धेरै तरिकाले देखाउन सकिन्छ। जस्तै फर इक्जाम्पल अब पिएनपी ट्रान्जिस्टरको सिम्बल चाहिँ जसरी नै बनाउन सकिन्छ। सो लेट मी सो यु डिफ्रेन्ट भेरिएन्ट्स अफ द पिएनपी ट्रान्जिस्टर है त। सो त्यही सिम्बललाई जसरी देखाए पनि इट रिप्रेजेन्ट्स द सेम थिङ। अब जहिले पनि ट्रान्जिस्टरको सिम्बलमा चाहिँ दुईवटा स्ल्यान्टेड अथवा अलिकति स्लोपी सर्फेस हुन्छ, एउटा चाहिँ बार जस्तो हुन्छ होइन। सो लेट्स सी अब यो सिम्बल हेर्नुहोस्, यो सिम्बलमा चाहिँ एरो इनवर्ड पोइन्ट गरेछ भनेपछि इट इज द सिम्बल अफ पिएनपी ट्रान्जिस्टर। त्यसपछि यो एरो भएको चाहिँ टर्मिनल भनेको चाहिँ हाम्रो जहिले नि इमिटर टर्मिनल हो। त्यसको अपोजिट टर्मिनल भनेको हाम्रो के हो त कलेक्टर टर्मिनल हो र रिमेनिङ टर्मिनल भनेको हाम्रो के हो त इट इज द बेस टर्मिनल। अब यो इमिटर टर्मिनलमा जुन एरो छ सिम्बलमा द्याट रिप्रेजेन्ट्स द डिरेक्सन अफ द इमिटर करेन्ट। त्यसको ठ्याक्कै अपोजिट भनेको कलेक्टर हुन्छ जहिले पनि एन्ड द डिरेक्सन अफ द इमिटर करेन्ट एन्ड कलेक्टर करेन्ट आर सेम। र बेस करेन्टलाई यस्तो तरिकाले लेबल गर्ने कि द सम अफ बेस करेन्ट एन्ड कलेक्टर करेन्ट सुड गिभ राइज टु द इमिटर करेन्ट। अब यसलाई अझै अर्को तरिकाले पनि ड्र गर्न सकिन्छ। हेर्नु हामी जता घुमाएर जसरी ड्र गरे नि कुरो त्यही हो के। सो अब एरो भित्रतिर पोइन्ट हुनु पर्यो पिएनपी ट्रान्जिस्टरमा। सो एरो भएको टर्मिनल भनेको चाहिँ इमिटर भयो, त्यसको अपोजिट टर्मिनल भनेको कलेक्टर भयो, रिमेनिङ टर्मिनल भनेको हाम्रो के भयो त बेस भयो। सो इमिटर टर्मिनलमा जुन सिम्बलमा एरो देखाइएको छ द्याट रिप्रेजेन्ट्स द डिरेक्सन अफ इमिटर करेन्ट र त्यसको अपोजिटमा के हुन्छ त
भन्नाले अपोजिटमा कलेक्टर हुन्छ र कलेक्टर करेन्टको डिरेक्सन र इमिटर करेन्टको डिरेक्सन सेम हुन्छ। सो बेस करेन्टलाई यस्तो तरिकाले लेबल गर्ने कि बेस करेन्ट सुड बी लेबल्ड इन सच अ वे द्याट द सम अफ बेस करेन्ट एन्ड कलेक्टर करेन्ट सुड गिभ राइज टु द इमिटर करेन्ट। अब अझै अर्को एउटा भेरिएन्ट पनि बनाऊँ हैन, जता जसरी घुमाए पनि नहुने भन्ने कुरो होइन। सो अब इमिटरलाई मैले चाहिँ अर्को साइडतिर राखेँ। सो दिस इज द इमिटर, सो दिस इज द कलेक्टर हैन। सो अब इमिटर जता पनि हुन सक्छ हैन, यो त हामी जता रोटेट गरेर जसरी हेर्न नि मिल्छ नि त। सो इमिटर कलेक्टर र बेस हुने भयो। सो दिस इज द डिरेक्सन अफ इमिटर करेन्ट। अब इमिटर करेन्ट जुन डिरेक्सनमा फ्लो हुन्छ कलेक्टर करेन्टको डिरेक्सन पनि त्यही हुने भयो र बेस करेन्टलाई चाहिँ यस्तो तरिकाले लेबल गर्नु पर्यो कि द सम अफ कलेक्टर करेन्ट एन्ड बेस करेन्ट सुड गिभ राइज टु द इमिटर करेन्ट। सो दिज आर द सिम्बल्स अफ पिएनपी ट्रान्जिस्टर्स, जसमा चाहिँ एरोले जहिले पनि के गरिरहेछ त इनवर्डतिर पोइन्ट गरिरहेको छ। अब अर्को हेरौँ एनपिएन ट्रान्जिस्टरको सिम्बल। सो एनपिएन ट्रान्जिस्टर भन्ने बित्तिकै दिमागमा हजुरको के आउनु पर्यो भने नट पोइन्टिङ इन आउनु पर्यो। नट पोइन्टिङ, भित्रतिर पोइन्ट नगरेको। सो भित्रतिर पोइन्ट नगर्ने भनेपछि त बाहिरतिर पोइन्ट हुनु पर्यो नि त। सो एनपिएन, सो नट पोइन्टिङ इन भनेपछि बाहिरतिर एरो गएको देखिनु पर्यो। सो एनपिएन ट्रान्जिस्टर भनेको कस्तो हुन्छ त, इट इज फर्म बाई 3 रिजन्स हैन। सो यसको इमिटर एन टाइपको हुन्छ, बेस पी टाइपको हुन्छ र कलेक्टर एन टाइपको हुन्छ। इट हेज द 3 टर्मिनल्स। सो दिस एनपिएन ट्रान्जिस्टर इज रिप्रेजेन्टेड बाई दिस सिम्बल। यसलाई चाहिँ रिप्रेजेन्ट कसरी गरिन्छ त, बाई युजिङ दिस सिम्बल। सो यो सिम्बल कस्तो हुन्छ भन्दा एरो चाहिँ के हुन्छ त जहिले पनि आउटवर्डतिर बाहिरतिर पोइन्ट गरे हुन्छ। त्यसपछि अब यो एरो भएको चाहिँ टर्मिनल भनेको हाम्रो इमिटर टर्मिनल हो र त्यसको अपोजिट टर्मिनल भनेको चाहिँ हाम्रो के हो त कलेक्टर हो र रिमेनिङ टर्मिनल भनेको चाहिँ हाम्रो के हो त बेस हो। सो यो सिम्बलमा जुन एरो छ इमिटरको द्याट गिभ्स द डिरेक्सन अफ इमिटर करेन्ट र कलेक्टर करेन्टको डिरेक्सन इज सेम एज द्याट अफ इमिटर करेन्ट्स डिरेक्सन र बेस करेन्टलाई यस्तो तरिकाले लेबल गर्नु पर्यो कि कलेक्टर करेन्ट र बेस करेन्टको चाहिँ समले चाहिँ इमिटर करेन्ट जस्तो दिएको जस्तो देखिनु पर्यो। सो यहाँ चाहिँ के भइरहेछ त कलेक्टर करेन्ट र बेस करेन्ट मिसिएर इमिटर करेन्ट बने जस्तो भएको छ। सो दिस इज वान अफ द भेरिएन्ट अफ एनपिएन सिम्बल हैन। अब यो सिम्बललाई हामी जता बटारे पनि जसरी देखाए पनि तपाईले चाहिँ यसलाई बनाउन जान्नु पर्यो कि। जस्तै फर इक्जाम्पल एनपिएन ट्रान्जिस्टरलाई मैले यसरी देखाएँ अरे ल। सो एरो यता बाहिरतिर देखाएँ। सो एरो भएको चाहिँ टर्मिनल भनेको इमिटर टर्मिनल हो अनि त्यसको अपोजिट साइडको टर्मिनल भनेको कलेक्टर टर्मिनल हो र रिमेनिङ टर्मिनल भनेको हाम्रो के हो त बेस टर्मिनल हो। अब इमिटर टर्मिनलमा जुन एरो हुन्छ त्यो द्याट रिप्रेजेन्ट्स द डिरेक्सन अफ इमिटर करेन्ट र इमिटर करेन्टको डिरेक्सन जता हुन्छ कलेक्टर करेन्टको डिरेक्सन पनि के हुन्छ त त्यतै हुन्छ। एन्ड द बेस करेन्टको डिरेक्सन कता हुन्छ त यस्तो तरिकाले लेबल गर्ने कि द सम अफ बेस करेन्ट एन्ड कलेक्टर करेन्ट मस्ट गिभ राइज टु द इमिटर करेन्ट। अब अझै अर्को एउटा भेरिएन्ट बनाऊँ हैन। सो अब यसरी बनाऊँ, इमिटरलाई हामीले माथितिर फर्काइदिन पनि त सक्छौँ, नसक्ने भन्ने त होइन हेर्नु। सो अब सर्किटमा कसरी कनेक्सन गर्ने भन्ने कुरा त हो नि। सो अब एरो भएको टर्मिनल भनेको हाम्रो चाहिँ इमिटर टर्मिनल भयो, त्यसको अपोजिट भनेको हाम्रो कलेक्टर टर्मिनल भयो, रिमेनिङ टर्मिनल भनेको हाम्रो के भयो त इट इज द बेस टर्मिनल। सो अब इमिटर टर्मिनलमा जुन एरो छ सिम्बलको जुन एरो छ इट रिप्रेजेन्ट्स द डिरेक्सन अफ इमिटर करेन्ट। अब इमिटर करेन्टको जुन डिरेक्सन हुन्छ त्यही डिरेक्सनमा हाम्रो के हुनु पर्यो त कलेक्टर करेन्ट हुनु पर्यो र बेस करेन्ट सुड बी लेबल्ड इन सच अ वे द्याट द सम अफ बेस करेन्ट एन्ड कलेक्टर करेन्ट सुड गिभ राइज टु द इमिटर करेन्ट। सो दिस इज अल अबाउट द सिम्बल अफ एनपिएन एन्ड पिएनपी ट्रान्जिस्टर। यो स्लाइडमा चाहिँ यी सबै कुरा मैले समराइज गरेर राखेको छु। सो व्हाइल मेकिङ द ट्रान्जिस्टर सर्किट्स इट इज अ टिडियस जब टु ड्र द एक्चुअल स्ट्रक्चर अफ द ट्रान्जिस्टर। So we use the symbols to represent the PNP and NPN ट्रान्जिस्टर। अब फर्स्ट सिम्बल भनेको हाम्रो पिएनपी ट्रान्जिस्टरको हो जसमा चाहिँ एरो पोइन्टिङ इन पोइन्ट छ हैन। त्यसपछि अर्को सेकेन्ड भनेको चाहिँ एनपिएन ट्रान्जिस्टर जसमा चाहिँ एरो नट पोइन्टिङ इन छ।
It is to be noted that the arrow in the symbol suggests the direction of the emitter current. The transistor currents are labeled as per the convention. So conventional current को direction अनुसार लेबल गर्ने हो. अब यहाँसम्म हजुरलाई के कन्फ्युजन छ भने प्लिज आस्क. कसैलाई के क्वेशन छ भने प्लिज सोध्न सक्नुहुन्छ. अविनाश भण्डारी के क्वेशन छ हजुरलाई? होइन सर. अनि त्यसपछि हाम्रो दीक्षान्तलाई के कन्फ्युजन छ? छैन सर. ल त्यसो भए अब हामी अझै अगाडि बढौं. सो अब आजको चाहिँ अब तपाईहरुलाई अलिकति हेभी लाग्न सक्छ. अनलाइन क्लासमा चाहिँ थ्योरी धेरै गर्यो भने नि मोनोटोनस हुन सक्छ. त्यही भएर म अलिकति एनपीएन को विभिन्न कन्फिगरेसनको बारेमा चाहिँ ब्याकग्राउन्ड बनाउँछु र यसको आधारमा चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ अझै फर्दर जाउँला हैन. सो एनपीएन ट्रान्जिस्टरलाई एक्टिभ मोडमा विभिन्न तरिकाले कन्फिगर गर्न सकिन्छ. सो जस्तै सबभन्दा मेन कुरा चाहिँ के हो भन्दा हामीले जति पनि प्र्याक्टिकल सर्किटहरु बनाउँछौं त्यो प्र्याक्टिकल सर्किटहरुमा चाहिँ अब दुईटा इनपुट टर्मिनल हुनुपर्छ. सो इन एनी प्र्याक्टिकल सिस्टम अर सर्किट द सिस्टम शुड ह्याभ एट लिस्ट टू इनपुट टर्मिनल्स. त्यो सिस्टममा कुनै दुईटा इनपुट टर्मिनल हुनुपर्छ कम्तीमा र त्यो सिस्टमबाट आउटपुट लिनको लागि चाहिँ दुईटा टर्मिनल हुनुपर्छ. सो एभ्री प्र्याक्टिकल सिस्टम शुड ह्याभ एट लिस्ट टू इनपुट टर्मिनल्स. दुईटा इनपुट टर्मिनल्स हुनुपर्छ र इट शुड ह्याभ टू आउटपुट टर्मिनल्स. दुईटा चाहिँ आउटपुट टर्मिनल्सहरु हुनुपर्छ. सो अब यो टर्मिनलहरु बीच चाहिँ भोल्टेज र करेन्ट हुन्छ. सो इनपुट टर्मिनलमा इनपुट भोल्टेज हुने भयो. सो इनपुट टर्मिनलबाट चाहिँ पोजिटिभ साइडबाट चाहिँ इनपुट करेन्ट जाने भयो. लाइकवाइज आउटपुट टर्मिनलमा चाहिँ के हुने भयो त आउटपुट भोल्टेज देखिने भयो भी आउट र आउटपुट साइडबाट बग्ने करेन्टलाई हामी के भन्छौं त आउटपुट करेन्ट भन्छौं. सो वास्तवमा अहिले हामीले यहाँ भनेको सिस्टम भनेको एक हिसाबले भन्ने हो भने लेट्स से एम्प्लिफायरै हो भनेर बुझौं. सो किनभने ट्रान्जिस्टरको एउटा मेन एप्लिकेसन भनेको चाहिँ के हो त टु अपरेट इट एज एन एम्प्लिफायर हो. सो भनेपछि कुनै पनि सिस्टममा एउटा इनपुट टर्मिनल के दुईटा इनपुट टर्मिनल चाहिन्छ र दुईटा आउटपुट टर्मिनल चाहिन्छ हैन. सो द इनपुट इज डिफाइन्ड बाइ इनपुट भोल्टेज एन्ड इनपुट करेन्ट एन्ड द आउटपुट इज डिफाइन्ड बाइ आउटपुट भोल्टेज एन्ड आउटपुट करेन्ट. र अब यहाँ चाहिँ विभिन्न टर्मिनोलोजिजहरु डिफाइन गर्न सकिन्छ. जस्तै भोल्टेज गेन भन्ने हुन्छ कुनै पनि सिस्टमको बारेमा. यसको बारेमा डिटेलमा हामी पछि पढाउँला. इट इज नथिङ बट द रेशियो अफ आउटपुट भोल्टेज. इट इज द रेशियो अफ आउटपुट भोल्टेज टु इनपुट भोल्टेज. इनपुट भन्दा आउटपुट कति गुणा ठूलो छ त्यो रेशियोले हामीलाई भोल्टेज गेन दिन्छ. लाइकवाइज यही कुरा हामीले करेन्टको लागि गर्यौं भने दैट गिव्स द करेन्ट गेन. द रेशियो अफ आउटपुट करेन्ट the ratio of output current to input current gives the current gain. Likewise power gain भनेको चाहिँ it is the ratio of output power. It is the ratio of output power to input power. र आउटपुट पावर भनेको पी आउट इन पी आउट भनेको चाहिँ भी आउट भिआई हो नि त. पावर भनेको भोल्टेज इन्टु करेन्ट हो. त्यही भएर यो फर्मुलाबाट चाहिँ के आउँछ त पावर गेन इज इक्वल टु भोल्टेज गेन टाइम्स करेन्ट गेन हुन्छ. सो यो अहिले मैले अलिकति रिलेटेड भएको हुनाले यो कुराहरु ल्याइहाले यहाँ. सो कुनै पनि प्र्याक्टिकल एम्प्लिफायर बिल्ड गर्नलाई चाहिँ कुनै पनि प्र्याक्टिकल सिस्टम बिल्ड गर्नको लागि चाहिँ हामीलाई एटलिस्ट दुईटा इनपुट टर्मिनल चाहिन्छ र दुईटा आउटपुट टर्मिनल चाहिन्छ. इनपुट टर्मिनल्स अथवा इनपुट इज डिफाइन्ड बाइ अ पेयर अफ करेन्ट एन्ड भोल्टेज हैन. सो इनपुट करेन्टलाई हामी आई इन भन्न सक्छौं, भोल्टेजलाई भी इन भन्न सक्छौं. त्यस्तै आउटपुट भोल्टेज र आउटपुट करेन्टले चाहिँ आउटपुट डिफाइन गर्छ. सो आउटपुट भोल्टेज भनेको भी आउट भनेर हामी रिप्रेजेन्ट गर्न सक्छौं र आउटपुट करेन्ट भनेको चाहिँ आई आउट भनेर रिप्रेजेन्ट गर्न सक्छौं. अब यहाँ समस्या के भयो भन्दाखेरि चाहिँ ट्रान्जिस्टर इज अ थ्री टर्मिनल डिभाइस. ट्रान्जिस्टरको त तीनटा पिन छ हेर्नु. तीनटा पिन भन्ने बित्तिकै इट क्यान बी कनेक्टेड टु द एक्सटर्नल सर्किट भाया इट्स थ्री टर्मिनल्स. अब ट्रान्जिस्टरलाई प्र्याक्टिकल सिस्टम जसरी अपरेट गराउनलाई हामीसँग चारवटा टर्मिनल चाहिन्छ हैन. दुईटा इनपुट दिन दुईटा आउटपुट लिन दुईटाबाट आउटपुट लिन. तर ट्रान्जिस्टरसँग छ बल्ल तीनटा टर्मिनल. अब
यसलाई कसरी अपरेट गराउने त? सो अब यसलाई अपरेट गराउनलाई अब एउटा टेक्निक के आयो भन्दाखेरि चाहिँ वी क्यान मेक वान टर्मिनल कमन टु बोथ द इनपुट एन्ड आउटपुट सर्किट। एउटा टर्मिनललाई चाहिँ इनपुट र आउटपुट सर्किट दुइटैतिर कमन राख्न सकिँदो रहेछ। त्यसको आधारमा चाहिँ हामीले चाहिँ ट्रान्जिस्टरलाई विभिन्न तरिकाले कन्फिगर गर्न सकिँदो रहेछ। सो जस्तै लेट्स सी वान इक्जाम्पल। सो यो अब सिम्बलबाट हेरौँ। सो ट्रान्जिस्टरमा चाहिँ यदि बेसलाई हामीले इनपुट र आउटपुटमा कमन राखियो भने द्याट कन्फिगरेसन इज कल्ड एज कमन बेस कन्फिगरेसन। जस्तै यो एउटा ट्रान्जिस्टर सर्किट छ। अब मानौँ लेफ्ट साइडबाट हामी इनपुट दियौँ, राइट साइडबाट हामी आउटपुट लिन्छौँ र बेसलाई चाहिँ दुइटैतिर कमन बनायौँ भने द्याट कन्फिगरेसन इज कल्ड एज कमन बेस कन्फिगरेसन। सो इट इज कल्ड एज कमन बेस कन्फिगरेसन। सो बेसलाई चाहिँ इनपुट र आउटपुट साइडतिर दुइटैतिर कमन राखेर चाहिँ हामीले चाहिँ ट्रान्जिस्टरलाई बायसिङ गरायौँ भने, अब यहाँ मैले बायसिङ देखाएको छैन है। सो इमिटर बेस जङ्सन फरवर्ड बायस गराउनै पर्यो, कलेक्टर बेस जङ्सन रिभर्स बायस गराउनै पर्यो। तर बेसलाई कमन राखेर त्यसरी कन्फिगर गर्नुहुन्छ भने एक्टिभ मोडमा द्याट कन्फिगरेसन इज कल्ड एज कमन बेस कन्फिगरेसन। लाइकवाइज अर्को कन्फिगरेसन के हुन्छ भने कमन इमिटर कन्फिगरेसन भन्ने हुन्छ। सो इमिटरलाई तपाईँले के गर्न सक्नुहुन्छ त? यु क्यान मेक इमिटर कमन टु बोथ द इनपुट एन्ड आउटपुट सर्किट। सो इनपुट साइडतिर चाहिँ अब हाम्रो बेस हुनसक्छ, आउटपुट साइडतिर हाम्रो कलेक्टर हुनसक्छ। तर अब हामीले इमिटरलाई चाहिँ हामीले के गरिदियौँ त? इफ वी मेक द इमिटर कमन टु बोथ द इनपुट एन्ड आउटपुट सर्किट, if we make the emitter common to both the input and output circuit, then this configuration is called as common emitter configuration। standard form मा यसलाई CE लेखिन्छ। so this configuration is called as common emitter configuration। यो कन्फिगरेसनलाई हामी के भन्ने त? कमन इमिटर कन्फिगरेसन भन्ने। र अब यसको बारेमा अब हामी चाहिँ बिटा हुन्छ यसको चाहिँ करेन्ट गेन, यसको कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। सो आज चाहिँ मैले खालि तपाईँहरूलाई इन्ट्रोड्युस मात्रै गराउन खोजेको यो कुराहरू। सो कमन इमिटर कन्फिगरेसनमा चाहिँ द इमिटर इज कमन टु बोथ द इनपुट एन्ड आउटपुट सर्किट। लाइकवाइज अर्को हुन्छ कमन कलेक्टर कन्फिगरेसन। सो कमन कलेक्टर कन्फिगरेसनमा के हुन्छ भन्दाखेरि चाहिँ द कलेक्टर इज कमन टु बोथ द इनपुट एन्ड आउटपुट सर्किट। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कलेक्टरलाई चाहिँ इनपुट र आउटपुट सर्किट दुइटैको कमन बनाइदिन सक्छौँ। सो इफ वी मेक कलेक्टर कमन टु बोथ द इनपुट एन्ड आउटपुट सर्किट देन दिस कन्फिगरेसन इज कल्ड एज कमन कलेक्टर अर सीसी कन्फिगरेसन। यो सीसी कन्फिगरेसनलाई हामी के भन्छौँ भने वी कल इट कमन कलेक्टर कन्फिगरेसन। र भनेपछि ट्रान्जिस्टरलाई एक्टिभ मोडमै पनि अब यो कमन कलेक्टर, कमन बेस, कमन इमिटर भनेका दिज आर द 3 पोसिबल कन्फिगरेसन फर अपरेटिङ ट्रान्जिस्टर इन एक्टिभ मोड। ट्रान्जिस्टरलाई एक्टिभ मोडमा 3टा तरिकाले कन्फिगर गर्न सकिँदो रहेछ, इन कमन बेस, कमन इमिटर अर कमन कलेक्टर। अब कमन इमिटर बढी हामी पपुलर छ हाम्रो लागि के। सो कमन बेस, कमन इमिटर र कमन कलेक्टरमा कमन इमिटर हामी बढी युज गर्छौँ, किनभने कमन इमिटर मोडमा चाहिँ द भोल्टेज गेन इज हाई। यो भोल्टेज गेन हाई हुन्छ, करेन्ट गेन इज अल्सो हाई हुन्छ। सो इन जेनरल पावर गेन हैन। सो द पावर गेन इन कमन इमिटर कन्फिगरेसन इज हाई। तर कमन बेस कन्फिगरेसनमा के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ करेन्ट गेन नर्मल्ली 1 हुन्छ। कमन कलेक्टर कन्फिगरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोल्टेज गेन 1 भइदिन्छ। सो त्यही भएर कमन कलेक्टर एम्प्लिफायरलाई हामी चाहिँ नर्मल्ली बफर एम्प्लिफायर अथवा चाहिँ आइडेन्टिटी एम्प्लिफायरको रूपमा युज गर्छौँ। यसमा भोल्टेज गेन 1 हुने भएको हुनाले। अनि कमन बेस कन्फिगरेसनमा चाहिँ करेन्ट गेन 1 हुन्छ। सो त्यही भएर कमन बेस र कमन कलेक्टरको चाहिँ दे हेभ सम स्पेसल एम्प्लिफिकेसन, स्पेसल एप्लिकेसन। सो कमन कलेक्टर कन्फिगरेसनहरू धेरै जसो इम्पेडेन्स म्याचिङहरूको लागि युज हुन्छ। अनि कमन बेस कन्फिगरेसनको पनि एकदम स्पेसल एप्लिकेसन्सहरू छ। सो सबभन्दा बढी सिग्नल एम्प्लिफायरको रूपमा चाहिँ वी युज कमन इमिटर कन्फिगरेसन बिकज अफ इट्स रिलेटिभली हाई पावर गेन। किन भन्दाखेरि भोल्टेज गेन र करेन्ट गेन पनि दुइटै हाई हुन्छ। सो अब यिनीहरूको बारेमा त अब हामी यो कोर्समा डिटेलमा पढ्छौँ, एकदमै डिटेलमा पढ्छौँ। सो यिनीहरूको त हामी एकदम डेप्थमै जान्छौँ।
सो बेसिक इलेक्ट्रोनिक्समा चाहिँ यो जस्ट इन्ट्रोड्युस मात्रै भइएको थियो होला, तर अब हामी चाहिँ एकदम हरेक कन्फिगरेसनमा अब बायसिङ घुस्छ है। सो तपाईँहरूले जुन बायसिङ चाहिँ बेसिक इलेक्ट्रोनिक्समा अलिअलि पढ्नुभयो, अब त्यो कमन इमिटरमा पनि हामी 4वटा बायसिङ हुने भयो, कमन बेसमा पनि 4वटा बायसिङ हामी गर्न सक्छौँ, कमन कलेक्टरमा नि हामी 4वटा बायसिङ गर्न सक्छौँ। सो डिसी र एसी एनालाइसिस गरेर हामी एकदमै थरो एनालाइसिस गर्छौँ अब यो सिलेबसमा। सो यसको बारेमा अझै हामी डेफ्थमा जाँदै राख्छौँ। सो अहिलेसम्मको डिस्कसनमा चाहिँ केही कन्फ्युजन छ भने प्लिज सोध्नुहोस्, नत्र बाँकी कुरा चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला। सो आज चाहिँ हामी ट्रान्जिस्टरको फन्डामेन्टल कुरा बुझ्यौँ र त्यसपछि चाहिँ ट्रान्जिस्टरहरूको सिम्बोल कसरी बनाउने त्यो कुरा, करेन्टहरू कसरी लेबल गर्ने भन्ने कुरा बुझ्यौँ। सो नेक्स्ट क्लासमा चाहिँ अब हामी यही एनपिएनलाई कसरी कन्फिगर गर्न सकिन्छ अनि ग्राफिकल रिप्रेजेन्टेसन अफ द ट्रान्जिस्टर क्यारेक्टरिस्टिक्स, अल्फा बिटा र गामाको रिलेसनसिपहरूको कुराहरू र अरू फर्दर चाहिँ टपिकहरू हामी डिस्कस गर्छौँ नेक्स्ट क्लासमा। हजुरहरूको केही क्वेसन छ, केही क्वेरी छ भने प्लिज सोध्न सक्नुहुन्छ। सो विवेक घिमिरे के क्वेसन छ हजुरलाई? विवेक छैन सर। ब्रिज किशोर पण्डित हजुरलाई केही कन्फ्युजन छ? छैन सर। ल त्यसो भए म चाहिँ तपाईँहरूको एटेन्डेन्स लिन्छु अनि त्यसपछि आजको क्लासलाई चाहिँ यहीँ नै टर्मिनेट गरौँ। ल